नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आजको यो भिडियोमा हामी नेपाल राष्ट्र बैंक सहायक द्वितीयको सिलेबससँग सम्बन्धित रहेको छ, जुन चाहिँ लेखाखण्ड दोस्रो चरणको लिखित परीक्षामा लेखाखण्डबाट सोध्न सकिने विभिन्न विषयवस्तुको बारेमा हामी अध्ययन गर्नेछौँ भने लेखाखण्डबाट दोस्रो चरणको परीक्षामा कतिवटा प्रश्नहरू आउँछ भन्ने सम्बन्धमा जम्मा 3वटा प्रश्नहरू आउँछ लेखाखण्डबाट। 10 नम्बरको अङ्कभार 10 रहेको छ। जम्मा 30 मार्कको चाहिँ प्रश्न आउने गर्दछ लेखाखण्डबाट। र हामीले यस अन्तर्गत चाहिँ कतिवटा टपिकहरू अथवा च्याप्टरहरू पढ्नु पर्दछ भने 13वटा रहेको छ हामीले पढ्नुपर्ने लेखाखण्ड अन्तर्गत यो सेकेन्ड पेपरको रिटन एक्जामको लागि। र आजको यो भिडियोमा चाहिँ हामी सेकेन्ड पेपरको सुरु गर्दैछौँ। हामीले फर्स्ट पेपर यानि कि प्री टेस्टको सकिसकेका छौँ, लेखाखण्डको यसैगरी म्यानेजमेन्टको पनि हामीले सकिसकेका छौँ। अब हामी रिटन एक्जामको जुन सेकेन्ड पेपरको लागि रहेको छ यो हेर्नेछौँ आजको यो भिडियोदेखि। आज सुरुमा चाहिँ हामी पहिलो रहेको छ हाम्रो सिलेबसमा पनि बही खाता तथा लेखा सम्बन्धी अवधारणा अर्थात् बुक किपिङ एन्ड अकाउन्टिङ कन्सेप्टसँग रिलेटेड सम्पूर्ण कुराहरू हामी डिटेलमा हेर्नेछौँ आजको यो भिडियोमा। त्यसैले आउनुहोस् अब ढिला नगरिकन आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। हामी सुरुमा चाहिँ सिलेबससँग रिलेटेड रहेको छ यो सबै कुरा। खाता बही र लेखा सम्बन्धी अवधारणा मैले भनिसकेँ, कन्सेप्ट अफ बुक किपिङ हेर्छौँ सुरुमा, त्यसपछि हामी अकाउन्टिङ कन्सेप्टहरू भयो र यसभित्रका सम्पूर्ण कुराहरू डिटेलमा हेर्नेछौँ क्रमसँग। अब सुरुमा मैले यहाँ कन्सेप्ट अफ बुक किपिङको केही पोइन्टहरूमा उल्लेख गरेकी छु, यसलाई हामी हेरौँ। र सुरुमा रहेको छ सामान्यतया दुई पक्ष बीचको आपसी लेनदेनलाई व्यवसायको भाषामा कारोबार अर्थात् ट्रान्जेक्सन भनिन्छ। ट्रान्जेक्सन केलाई भनिन्छ त भन्दा सामान्यतया हामीले बुझ्ने भाषामा अथवा दुई पक्ष बीचको आपसी लेनदेनलाई व्यवसायको भाषामा के भनिन्छ? ट्रान्जेक्सन अथवा कारोबार भनिन्छ। यसैगरी अर्को पोइन्टमा छ व्यावसायिक कारोबारको नियमित र विधिवत रूपमा अभिलेख राख्ने रेकर्ड राख्ने कार्यलाई लेखा अभिलेख अथवा बुक किपिङ भनिन्छ है। जुन चाहिँ व्यावसायिक कारोबारहरूको नियमित र विधिवत रूपमा रेकर्ड राख्ने काम हुन्छ त्यसलाई नै बुक किपिङ भनिन्छ। यसैगरी अर्को पोइन्टमा हेरौँ व्यवसाय सञ्चालनको क्रममा उत्पन्न हुने असंख्य कारोबारहरूबाट। हेर्नुहोस् है, व्यवसाय सञ्चालन गर्ने क्रममा उत्पन्न हुने सृजना हुने असंख्य कारोबारहरूबाट, धेरै कारोबारहरूबाट व्यवसायको आम्दानी इन्कम, खर्च एक्सपेन्सेस, एसेट्स सम्पत्ति, ल्याबिलिटी दायित्व, त्यसपछि क्यापिटल पुँजी आदिमा पर्ने जुन असरहरू पत्ता लगाउनका लागि प्रत्येक कारोबारहरूको व्यवस्थित तरिकाले अभिलेख राख्नुपर्छ। यहाँ चाहिँ यो पोइन्टले के भनेको छ भन्दा व्यवसाय सञ्चालन गर्ने क्रममा उत्पन्न हुने धेरै असंख्य कारोबारहरूबाट व्यवसायको आम्दानी खर्च सम्पत्ति त्यसपछि दायित्व पुँजी लगायतमा पर्ने असरहरू पत्ता लगाउनका लागि पनि प्रत्येक कारोबारहरू प्रत्येक ट्रान्जेक्सनहरूलाई चाहिँ व्यवस्थित तरिकाले रेकर्ड राख्नुपर्छ। यो भयो भने सजिलो हुन्छ। यसैगरी अर्को पोइन्ट हेरौँ यो उद्देश्य पूरा गर्नका लागि, जुन उद्देश्य भनेको यहाँ हामीले यो भन्दा माथिल्लो पोइन्टमा हेरिसकेका छौँ। व्यवसायको क्रममा उत्पन्न हुने विभिन्न असंख्य कारोबारहरूको आम्दानी भयो, खर्च भयो, सम्पत्ति भयो, पुँजी लगायतका पक्षमा पर्ने असरहरू पत्ता लगाउनको लागि चाहिँ प्रत्येक कारोबारहरूलाई व्यवस्थित तरिकाले रेकर्ड राख्नुपर्छ। अब यो उद्देश्य पूरा गर्नका लागि जुन वित्तीय कारोबारहरूको नियमित र व्यवस्थित तरिकाले बही अथवा किताबमा चाहिँ अभिलेख राख्नुपर्छ, रेकर्ड राख्नुपर्छ। अब बही खाता अथवा बुक किपिङको बारेमा यहाँ मैले दुईजना विद्वानको परिभाषालाई लिएकी छु। सुरुमा यहाँ मैले आर्यन कार्टरको परिभाषालाई लिएकी छु। हेरौँ उहाँले के भन्नुभएको छ। मुद्रा वा मौद्रिक मूल्यको हस्तान्तरणसँग सम्बन्धित सम्पूर्ण व्यावसायिक कारोबारहरूको खाताहरूमा शुद्ध तरिकाले अभिलेख राख्ने विज्ञान र कलालाई नै के भनिन्छ? लेखा अभिलेख भनिन्छ। यो चाहिँ आर्यन कार्टरको परिभाषा। जुन मुद्रा भयो अथवा मौद्रिक मूल्यको हस्तान्तरणसँग सम्बन्धित है सम्पूर्ण व्यावसायिक कारोबारहरूको खातामा शुद्ध तरिकाले अभिलेख राख्ने रेकर्ड राख्ने विज्ञान र कलालाई नै के भनिन्छ भन्दा लेखा अभिलेख भनिन्छ। यसैगरी अर्को विद्वान जे.आर. ब्यात्युको परिभाषा रहेको छ यहाँ। व्यावसायिक कारोबारहरूको विभिन्न बही वा खाताको अभिलेख राख्ने कला नै के हो?
लेखा अभिलेख हो भनेर यहाँ जीआरले भनेको छ। त्यसैले अब हामीले संक्षेपमा अथवा सारांशमा सर्टकटमा बुझ्नुपर्ने के हो त बुककिपिङ भनेको भन्दा मौद्रिक मूल्य वा व्यक्त गर्न सकिने मौद्रिक मूल्यमा व्यक्त गर्न सकिने सम्पूर्ण व्यावसायिक कारोबारहरूको अभिलेख राख्ने कार्यसँग सम्बन्धित विषयहरूलाई नै के भनिन्छ अभिलेख भनिन्छ, लेखा अभिलेख भनिन्छ अर्थात् बुककिपिङ भनिन्छ। जुन चाहिँ मौद्रिक मूल्यमा व्यक्त गर्न सकिने हुनु पर्यो र मौद्रिक मूल्यमा व्यक्त गर्न सकिने सम्पूर्ण जति पनि कारोबारहरू छन् व्यावसायिक कारोबारहरू ती कारोबारहरूको रेकर्ड राख्ने कार्यसँग सम्बन्धित सम्पूर्ण विषयहरूलाई नै के भनिन्छ बुककिपिङ भनिन्छ। अब बुककिपिङको कन्सेप्ट बुझिसकेपछि हामी हेर्छौँ अब यहाँ रहेको छ लेखा अभिलेखको महत्त्व तथा फाइदाहरू इम्पोर्टेन्स अर एडभान्टेजेस अफ बुककिपिङ। अब यसको फाइदा के छ महत्त्व के छ हामी हेर्छौँ। अब यहाँ मैले 4वटा पोइन्टमा उल्लेख गरेकी छु यसको फाइदा र महत्त्वलाई हामी क्रमैसँग नम्बर 1 देखि हेर्छौँ। नम्बर 1 मा चाहिँ रहेको छ वित्तीय सूचनाको उपलब्धता। अब हामी वित्तीय सूचनाको उपलब्धताको बारेमा थोरै बुझौँ। यो बुककिपिङ अन्तर्गत वित्तीय कारोबारहरूको जुन नियमित र व्यवस्थित तरिकाले रेकर्ड राखिएको हुन्छ र यसबाट चाहिँ व्यवसायको आम्दानी, खर्च, पुँजी, सम्पत्ति अनि दायित्व आदि सम्बन्धी जानकारीहरू प्राप्त हुन्छ। यी सम्पूर्ण आम्दानी, खर्च, पुँजी लगायतका सम्पूर्ण पक्षहरूको जानकारी लिनका लागि पनि जुन कारोबारहरूको नियमित र व्यवस्थित तरिकाले चाहिँ रेकर्ड राख्नुपर्छ, अभिलेख राख्नुपर्छ। तसर्थ लेखा अभिलेखनले व्यवसायको योजना तर्जुमा गर्न र अन्य नीति निर्माण गर्नका लागि पनि आवश्यक पर्ने वित्तीय सूचनाहरू सम्पूर्ण सूचनाहरू चाहिँ उपलब्ध गराउने गर्छ। त्यसैले यो वित्तीय सूचनाको उपलब्धता चाहिँ के हो भन्दा लेखा अभिलेखनको महत्त्व र अर्को भनेको फाइदा पनि हो। फाइदा कसरी हुन्छ भने यी सम्पूर्ण जुन पुँजी, खर्च, त्यसपछि दायित्व, सम्पत्ति, आम्दानी लगायत सम्पूर्ण पक्षहरूको चाहिँ नियमित, रेगुलरली र व्यवस्थित तरिकाले रेकर्ड राख्दै गएको खण्डमा चाहिँ पछि जुन व्यवसायको योजना तर्जुमा गर्न र अन्य नीति निर्माणहरू गर्नमा पनि सजिलो हुन्छ। त्यसले गर्दा यो बुककिपिङको चाहिँ फाइदा पनि हो। अर्को नम्बर 2 मा रहेको छ नाफा नोक्सान पत्ता लगाउनमा सहयोगी। अब लेखा अभिलेखन अन्तर्गत व्यवसायका आम्दानी, त्यसपछि लाभ, खर्च, हानि, नोक्सानीहरू आदिको रेकर्ड राखिने भएकोले ती अभिलेखहरूको माध्यमबाट कुनै पनि निश्चित समयावधिको नाफा नोक्सानको स्थिति सजिलैसँग पत्ता लगाउन सकिन्छ। यसको मतलब नाफा नोक्सानहरू पत्ता लगाउनमा सहयोगी हुन्छ। कुनै पनि निश्चित टाइममा कति नोक्सान भयो, कति खर्च भयो, कति नाफा भयो भनेर सबै कुराको चाहिँ निश्चित समयावधिको सम्पूर्ण कुराहरूको स्थिति के छ त, अवस्था के छ भनेर सजिलै पत्ता लगाउन सकिने भएकोले गर्दा यो पनि के हो लेखा अभिलेख अथवा बुककिपिङको महत्त्व र अर्को भनेको फाइदा पनि हो। नम्बर 3 मा छ वित्तीय अवस्थाको ज्ञान। अब व्यवसायको पुँजी, व्यवसायको जुन मातहतमा रहेका सम्पत्तिहरू अनि बाह्य पक्षहरूलाई भुक्तानी गर्नुपर्ने दायित्वहरूको अवस्थालाई चाहिँ वित्तीय अवस्था भनिन्छ। वित्तीय अवस्था भनेको के हो भन्दा जुन व्यवसायको क्यापिटल अनि व्यवसायको मातहतमा रहेका जति एसेट्सहरू छन् अनि बाह्य पक्षलाई पेमेन्ट गर्नुपर्ने जुन ल्याबिलिटीहरूको अवस्थालाई नै के भनिन्छ त भन्दा वित्तीय अवस्था भनिन्छ। र लेखा अभिलेखन अन्तर्गत विभिन्न प्रकारका जुन सम्पत्तिहरू अनि साहुहरू आदिको अभिलेख राखिने भएकोले कुनै निश्चित समयावधिको लागि व्यवसायको चाहिँ वित्तीय अवस्था सम्बन्धी जानकारी सजिलै प्राप्त गर्न सकिन्छ। त्यसले गर्दा यो पनि बुककिपिङको के हो वित्तीय अवस्थाको ज्ञान पनि महत्त्व र फाइदा हो। अर्को नम्बर 4 मा छ करको भार निर्धारण गर्नमा सहयोगी। अब आय आर्जन गर्न व्यक्ति अथवा व्यावसायिक सङ्गठनले आम्दानी तथा नाफाको निश्चित अङ्ग करको रूपमा सरकारले बुझाउनु पर्ने हुन्छ। जुन आय आर्जन गर्ने व्यक्ति भयो अनि व्यावसायिक विभिन्न सङ्घ सङ्गठनहरू भयो उनीहरूले चाहिँ इन्कम र प्रफिटको कुनै निश्चित अंश सरकारलाई ट्याक्सको रूपमा बुझाउनु पर्ने हुन्छ। र लेखा अभिलेखनले कर भुक्तानी गर्नुभन्दा पहिले नै आम्दानी, इन्कम र खर्च जुन एक्सपेन्सेसको आधारमा सृजना हुन सक्ने करको भारलाई अग्रिम रूपमा अनुमान गर्नमा मद्दत पुर्याउँछ। यसले जुन इन्कम र एक्सपेन्सेसको आधारमा कति चाहिँ सरकारलाई ट्याक्स तिर्नुपर्छ भनेर यो चाहिँ सुरुमै अग्रिम रूपमै
अनुमान गर्नमा पनि मद्दत पुर्याउँछ, जुन बुक किपिङको महत्त्व र फाइदाहरू अन्तर्गत करको भार निर्धारण गर्नमा सहयोगी पनि पर्दछ। र यो त हेऱ्यौँ हामीले लेखा अभिलेखको महत्त्व तथा फाइदाहरू। अब यसपछि हामी हेर्छौँ यहाँ रहेको छ लेखा अभिलेखनका उद्देश्य वा कार्यहरू, यसको अब्जेक्टिभ्स के छ र फङ्सन्सहरू के छ हेर्छौँ। अब यहाँ पनि मैले 4वटा पोइन्टलाई उल्लेख गरेकी छु। हामी हेर्छौँ सुरुको यो रहेको छ वित्तीय कारोबारको पहिचान गर्नु। अब वित्तीय कारोबारको पहिचान गर्ने कुरामा चाहिँ लेखा विधि अन्तर्गत जुन मौद्रिक मूल्य भएका तथा मौद्रिक मूल्यमा चाहिँ रूपान्तरण गर्न सकिने जुन कारोबारहरूको मात्रै अभिलेख राखिन्छ। यहाँ एउटा मौद्रिक मूल्यमा भएको हुनु पर्यो र अर्को भनेको मौद्रिक मूल्यमा रूपान्तरण गर्न सकिने खालको कारोबारहरूको रेकर्ड मात्रै राखिन्छ यहाँ चाहिँ। तसर्थ लेखा अभिलेखनको चाहिँ मुख्य उद्देश्य भनेको के हो भन्दा सम्पूर्ण व्यावसायिक कारोबारहरू मध्ये है जति मौद्रिक मूल्य भएका कारोबारहरूको पहिचान गर्नु। सम्पूर्ण व्यवसायको कारोबारहरू मध्ये मौद्रिक मूल्य भएको कारोबारहरू ट्रान्जेक्सनहरूको मात्रै पहिचान गर्नु हो। यो चाहिँ के हो उद्देश्य पनि हो र अर्को भनेको कार्य पनि हो। अर्को हेरौँ व्यवस्थित अभिलेख राख्नु रहेको छ। अब व्यवस्थित अभिलेख राख्नुमा चाहिँ के हुन्छ भने लेखा अभिलेखनका मुख्य उद्देश्यहरू भनेको कारोबारहरूको नियमित र व्यवस्थित तरिकाले रेकर्ड अथवा अभिलेख राख्नु हो। र यस उद्देश्यहरू पूरा गर्नका लागि लेखा अभिलेख अन्तर्गत के हुन्छ भने विभिन्न प्रकारका सहायक पुस्तिकाहरू जुन पुस्तकहरू नियमसङ्गत र क्रमबद्ध तरिकाले अभिलेख राख्ने गर्नुपर्छ। र यो अभिलेख राख्ने कार्य यसले पनि के गर्छ भन्दा अभिलेख लेखनको उद्देश्य र कार्यहरूमा मद्दत पुर्याउने गर्छ। अर्को भनेको कारोबारहरूको वर्गीकरण गर्नु छ। अब व्यावसायिक कारोबारहरूलाई जुन समानताका आधारमा विभिन्न समूहहरूमा विभाजन वर्गीकरण गर्नु लेखा अभिलेखनको कार्य तथा उद्देश्य पनि हो। जुन व्यावसायिक कारोबारहरूलाई समान रूपमा समानताको आधारमा विभिन्न समूहहरूमा विभाजन गर्नु पनि के हो यसको उद्देश्य हो। अर्को भनेको कार्य पनि हो। र यस उद्देश्य प्राप्तिका लागि जुन लेखा अभिलेख अन्तर्गत विभिन्न प्रकारका खाता अथवा लेजरहरू पनि तयार गर्नुपर्छ। यो भयो कारोबारहरूको वर्गीकरण गर्नु। यसपछि अर्को रहेको छ व्यवसायको सञ्चालन नतिजा पत्ता लगाउनु। अब कुनै निश्चित समयावधि आम्दानी त्यसपछि खर्च पुँजी दायित्व सम्पत्ति आदिको बारेमा जानकारी प्रदान गर्नु लेखा अभिलेखनको उद्देश्य हो। कुनै निश्चित समयावधिमा कति प्रफिट भयो कति एक्सपेन्सेस भयो क्यापिटल कति छ त्यसपछि एसेट्सको अवस्था के छ भनेर सम्पूर्ण बारेमा जानकारी प्रदान गर्नु के हो लेखा अभिलेखनको उद्देश्य हो। र यस उद्देश्य प्राप्तिका लागि अन्तिम खाता तयार गर्नु पर्दछ। र यो भयो लेखा अभिलेखनका उद्देश्य र अर्को कार्यहरू। हामीले यो 4वटा हेरिसक्यौँ। अब यसपछि हामी के हेर्दैछौँ भने रहेको छ यहाँ लेखा विधिको अवधारणा र अर्थ हेर्छौँ। कन्सेप्ट एन्ड मिनिङ अफ अकाउन्टिङ रहेको छ यो। अब यसको कन्सेप्ट के छ मिनिङ के छ हामी हेर्छौँ। अब सुरुमा यहाँ मैले अघि सुरुमा जस्तै पोइन्ट आउट गरेकी छु केही मुख्य कुराहरूलाई तपाईले नोट पनि गर्न सक्नुहुन्छ। यहाँ सुरुमा रहेको छ यहाँ लेखा भनेको व्यवसायको जुन भाषा तथा आर्थिक कारोबारको दर्पण हो है। लेखा भनेको के हो भन्दा व्यवसायको एउटा भाषा अर्को भनेको आर्थिक कारोबारको दर्पण हो। अकाउन्टिङ इज द ल्याङ्ग्वेज अफ बिजनेस एन्ड मिरर अफ फाइनान्सियल ट्रान्जेक्सन। तपाईले यहाँ हेर्न सक्नुहुन्छ। जुन चाहिँ लेखा भनेको एउटा व्यवसायको भाषा र अर्को भनेको कारोबारहरूको दर्पण हो। अर्को भनेको के छ आर्थिक कारोबारका सान्दर्भिक कागजातहरू सङ्कलन गरेर है। आर्थिक कारोबारसँग जति कागजातहरू छन् ती सन्दर्भका कारोबारका सन्दर्भका कागजातहरू सङ्कलन गरेर वैज्ञानिक र व्यवस्थित ढङ्गबाट अभिलेख राख्ने वर्गीकरण गर्ने त्यसपछि सारांश निकाल्ने र सरकारवाला समक्ष सूचना प्रवाह गर्नका लागि जुन निमित्त सूचना प्रवाह गर्नका लागि वित्तीय विवरण तयार पार्ने प्रक्रिया नै के हो अकाउन्टिङ अथवा लेखा हो। यसलाई पुनः हेरौँ। जुन आर्थिक कारोबारहरूका सन्दर्भमा है कागजातहरू सङ्कलन गर्ने त्यसपछि वैज्ञानिक र ती कागजातहरूलाई चाहिँ वैज्ञानिक र व्यवस्थित ढङ्गबाट रेकर्ड राख्ने वर्गीकरण गर्ने त्यसपछि सारांशमा राख्ने हेर्ने अनि जुन सरकारवालाहरू समक्ष सूचना प्रवाह गर्नको निमित्त वित्तीय विवरण तयार पार्ने प्रक्रिया नै के हो वास्तवमा
अकाउन्टिङ अथवा लेखा हो। अब अर्को पोइन्टले भन्छ यहाँ प्रचलित कानुन बमोजिम भएका आर्थिक कारोबारहरूको बेहोरा देखिने गरी है, प्रचलित नियम कानुन के छ त, त्यस बमोजिम भएका जति पनि आर्थिक कारोबारहरूको बेहोरा देखिने गरी राखिएका अभिलेख भयो, बही खाता भयो, प्रतिवेदन तथा कागजातहरूको समष्टिगत रूप नै के हो, लेखा अथवा अकाउन्टिङ हो। यो चाहिँ अभिलेख, त्यसपछि बही खाता, प्रतिवेदन तथा कागजातहरूको समष्टिगत रूप, एकमुष्ट रूप नै के हो, लेखा हो, जुन चाहिँ प्रचलित कानुन बमोजिम भएका जति पनि आर्थिक कारोबारहरूको बेहोरा देखिने गरी राखिएका सम्पूर्ण कागजातहरूको समष्टिगत रूप नै अकाउन्टिङ अथवा लेखा हो। अब लेखाको परिभाषा यहाँ AICPN भनेको अमेरिकन इन्स्टिट्युट अफ सर्टिफाइड पब्लिक अकाउन्ट्स रहेको छ यसको फुल फर्म। यो पनि यसको फुल फर्म के हो भनेर पनि सोध्न सकिन्छ, त्यसैले याद गर्नुपर्छ। यो अमेरिकन रहेको छ, ए को, आई को भनेको इन्स्टिट्युट भइहाल्यो, त्यसपछि अफ, सी को भनेको सर्टिफाइड, पी को पब्लिक र ए को भनेको अकाउन्ट भइहाल्यो। अब हेरौँ यहाँ जुन अमेरिकन इन्स्टिट्युट अफ सर्टिफाइड पब्लिक अकाउन्ट्सका अनुसार चाहिँ लेखा भनेको के हो भन्ने सम्बन्धमा यहाँ परिभाषा छ। कम्तीमा वित्तीय प्रकृति भएका है, वित्तीय प्रकृति भएका मुद्रा, त्यसपछि कारोबारहरू र घटनाहरूको सुव्यवस्थित तरिकाले के गर्ने, अभिलेख राख्ने, वर्गीकरण गर्ने, सारांश निकाल्ने र नतिजाको व्याख्या गर्ने कलालाई के भनिन्छ, लेखाविधि भनिन्छ। र यसपछि हामी संक्षेपमा के बुझ्छौँ त अकाउन्टिङ भनेको भन्दा व्यवसाय सञ्चालनको सिलसिलामा सृजना हुने जति पनि वित्तीय कारोबारहरूको नियमित, त्यसपछि विधिवत, स्पष्ट र व्यवस्थित तरिकाले अभिलेखहरू तयार पार्ने, विश्लेषण गर्ने, अभिलेखहरू के गर्ने, एउटा तयार पार्ने, प्रिपेयर गर्ने, त्यसपछि एनालाइसिस गर्ने र सम्बन्धित पक्षहरूलाई व्यवसाय सञ्चालनको नतिजाको, रिजल्टको जानकारी प्रदान गर्ने विज्ञान तथा कला नै के हो, अकाउन्टिङ अथवा लेखाविधि हो। हामीले संक्षेपमा बुझ्नुपर्ने भनेको एकमुष्ट रूपमा के हो भन्दा, पुनः एकपटक दोहोऱ्याउँ, व्यवसाय सञ्चालनको सिलसिलामा है, सञ्चालन गर्ने क्रममा जति पनि सृजना हुने वित्तीय कारोबारहरू छन्, ती कारोबारहरूको नियमित, विधिवत, स्पष्ट र व्यवस्थित तरिकाले रेकर्डहरू तयार पार्ने अनि विश्लेषण गर्ने, त्यसपछि सम्बन्धित पक्षहरूलाई व्यवसाय सञ्चालनको नतिजाको जानकारी प्रदान गर्ने, यी सम्पूर्ण विज्ञान तथा कलालाई नै के भनिन्छ, लेखाविधि अर्थात् अकाउन्टिङ भनेर भनिन्छ। अब लेखाविधिपछि हामी लेखाविधिका विशेषताहरू के छन् त, यो बारेमा पनि चर्चा गरौँ। यहाँ फिचर्स अफ अकाउन्टिङ रहेको छ, यसको 5 वटा पोइन्टहरू रहेको छ। हेरौँ यो 5 वटा पोइन्टहरूलाई हामी सिरियली। अब सुरुमा भनेको नम्बर 1 मा वित्तीय चरित्र रहेको छ। अब वित्तीय चरित्र अन्तर्गत जुन लेखाविधि अन्तर्गत वित्तीय प्रकृतिका कारोबारहरूको मात्रै अभिलेख राख्ने गरिन्छ भनेर हामीले अघि पनि पढिसकेका छौँ। यसमा पनि सेम हो, वित्तीय चरित्र भन्ने बित्तिकै यस अन्तर्गत लेखाविधि अन्तर्गत वित्तीय प्रकृतिका जति पनि कारोबारहरू छन् ती कारोबारहरूको मात्रै रेकर्ड राख्ने गरिन्छ, जुन चाहिँ मुद्रामा व्यक्त गर्न नसकिने र गुणात्मक पक्षहरू छन् तिनको चाहिँ अभिलेख अथवा रेकर्ड राखिँदैन वित्तीय चरित्रमा। अब नम्बर 2 मा निरन्तर चरित्र। अब लेखाविधि भनेको एक निरन्तर रूपमा चलिरहने प्रक्रिया हो, यो जुन निरन्तर रूपमा चलिरहन्छ नियमित रूपमा, र जस अन्तर्गत जुन कारोबारहरूको पहिचान गर्ने, त्यसपछि वर्गीकरण गर्ने अनि अभिलेख राख्ने, व्याख्या र विश्लेषण गर्ने जस्ता र सम्प्रेषण गर्ने जुन कार्यहरू नियमित रूपमा सम्पन्न हुनुपर्छ निरन्तर चरित्र अन्तर्गत। अर्को भनेको विश्लेषण र व्याख्या। लेखाविधि अन्तर्गत जुन तयार पारिने वित्तीय अभिलेखहरूबाट व्यवसायको सकारात्मक पक्ष र नकारात्मक पक्षहरू पहिचान गर्ने है, वित्तीय अभिलेखहरूबाट जुन व्यवसायको के छ सकारात्मक पक्षहरू अनि नकारात्मक पक्षहरू के छ भने सकारात्मक र नकारात्मक कुराहरूको पहिचान गर्ने र ती विवरणहरूको जुन व्याख्या र विश्लेषण पनि गर्नुपर्छ पहिचान गर्नको लागि। त्यसकारण विश्लेषण र व्याख्या गर्नका लागि यो कार्य गर्नका लागि पनि लेखाविधिको एक मुख्य अङ्ग हो।
जुन व्यवसायमा कमजोरी के छ, पोजिटिभ र नेगेटिभ कुराहरू हेर्नका लागि, पहिचान गर्नका लागि, विश्लेषण गर्नका लागि पनि यो लेखाविधिको एक मुख्य अङ्गको रूपमा रहेको छ विश्लेषण र व्याख्या। अर्को भनेको ऐतिहासिक प्रकृति। ऐतिहासिक प्रकृतिमा चाहिँ अब लेखाविधि अन्तर्गत जुन उत्पन्न भइसकेका कारोबारहरूको माझमा अभिलेख राखिन्छ है, उत्पन्न भइसकेका। र अर्को शब्दमा चाहिँ के बुझिन्छ त भन्दा यो कारोबारहरू जुन भविष्यमा उत्पन्न हुन सक्छन् तिनीहरूको पनि अभिलेख राखिँदैन, भइसकेको मात्रै राखिन्छ र फ्युचरमा हुन सक्ने कुराहरूको चाहिँ यहाँ राखिँदैन रेकर्ड। तसर्थ यो लेखाविधिको स्वभाव ऐतिहासिक प्रकृतिको हुन्छ। अर्को छ सिद्धान्तमा आधारित, र यो चाहिँ लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ। यो सिद्धान्तमा आधारित भनेको लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ। अब अर्को रहेको छ यहाँ लेखाविधिको उद्देश्य, कार्य तथा महत्त्व के रहेको छ हेरौँ। उद्देश्य, त्यसपछि कार्य र महत्त्व हेर्छौँ हामी मुक्त रूपमा। यहाँ मैले 6वटा पोइन्ट लेखेकी छु। सुरुमा 1 नम्बरमा छ पूर्ण र व्यवस्थित तरिकाले अभिलेख राख्नु। अब हेरौँ कसरी पूर्ण र व्यवस्थित तरिकाले अभिलेख राख्न सकिन्छ। जुन टु किप अ कम्प्लिट एन्ड सिस्टमेटिक रेकर्ड रहेको छ। यो लेखाविधिको मुख्य उद्देश्य तथा महत्त्व भनेको वित्तीय प्रकृतिका सम्पूर्ण व्यावसायिक कारोबारहरूको जुन वित्तीय प्रकृति, वित्तीयसँग सम्बन्धित जति पनि कारोबारहरू छन् ती सम्पूर्ण कारोबारहरूको नियमित र व्यवस्थित तरिकाले रेकर्ड राख्नु हो। र यस्तो गर्दाखेरि भनेको सम्पूर्ण ट्रान्जेक्सनहरूलाई स्मरण सम्झिरहनु पर्ने जुन समस्या चाहिँ कम हुन्छ, घट्छ अथवा निराकरण हुन्छ। चाहेको समयमा कुनै पनि रेकर्डहरू अथवा फाइलहरू चाहिँ तुरुन्त प्राप्त गर्न सकिन्छ पूर्ण र व्यवस्थित तरिकाले रेकर्ड अथवा फाइलहरू चाहिँ व्यवस्थित रूपले राखिएको खण्डमा। र हामीले कुन कुरा चाहिएको छ कुन समयमा त्यही बेला सहजै भेटाउन सक्छौँ। त्यस कारणले गर्दा पनि लेखाविधिको उद्देश्य भनेको एउटा कार्य तथा महत्त्वमा पूर्ण र व्यवस्थित तरिकाले अभिलेख राख्नु हो। अर्को नम्बर 2 मा छ नाफा नोक्सान पत्ता लगाउनु। नाफा नोक्सान कसरी पत्ता लगाउने त अब यसको उद्देश्य र कार्य महत्त्व अन्तर्गत पर्दछ यो पनि। अब यसको चाहिँ के हुन्छ भने लेखाविधिको जुन उद्देश्यहरू कुनै पनि व्यावसायिक सङ्गठनले निश्चित समयावधि, एउटा निश्चित समयावधिको अन्तिममा त्यो संस्था अथवा सङ्गठनले कति नाफा आर्जन गरेको छ अथवा त्यो संस्थाको नोक्सान कति भएको छ त, प्रफिट कति छ, लस कति छ, यी सम्पूर्ण प्रफिट र लसको अवस्था पत्ता लगाउनु हो। र लेखाविधि अन्तर्गत प्रत्येक लेखा वर्षको अन्तिममा है नाफा नोक्सानहरू पत्ता लगाउने उद्देश्यले व्यापार खाता र नाफा नोक्सान खाता तयार गरिन्छ। जुन चाहिँ प्रत्येक लेखा वर्षको अन्तिममा नाफा कति छ कुनै पनि संस्था अथवा व्यावसायिक सङ्गठनको र घाटा कति छ, यी सबै कुराको पत्ता लगाउन, स्थितिबारे जानकारी लिनका लागि पनि एउटा व्यापार खाता, ट्रेडिङ अकाउन्ट र अर्को भनेको पिएल अकाउन्ट तयार गर्ने गरिन्छ। यो भयो नाफा नोक्सान खाता, नाफा नोक्सान पत्ता लगाउनु। अर्को नम्बर 3 मा छ वित्तीय सूचना विश्लेषण र व्याख्या गर्नु। अब लेखाविधि अन्तर्गत जुन तयार पारेको अभिलेखहरूबाट योजनाहरू तर्जुमा गर्ने अनि त्यसपछि वित्तीय स्थितिको मूल्याङ्कन गर्ने र ती रेकर्डहरूको, ती अभिलेखहरूको विश्लेषण र व्याख्या गर्नुपर्ने हुन्छ। विश्लेषण र व्याख्या पछि मात्रै के रहेको छ त, योजनाहरू कसरी तर्जुमा गर्ने, वित्तीय स्थितिको मूल्याङ्कन कसरी गर्ने भन्नको लागि चाहिँ विश्लेषण र व्याख्या गर्नुपर्ने हुन्छ। र यसरी वित्तीय विवरणहरूको जुन विश्लेषण र व्याख्या गर्ने काम चाहिँ मुख्य कार्य कसको हो भन्दा लेखाविधिको हो। अर्को भनेको करको रकम निर्धारण गर्न मद्दत गर्नु 4 नम्बरमा। अब नियमित र विधिवत तरिकाले जुन राखिएको रेकर्डहरूबाट है अभिलेखहरूबाट एकातिर करको रकम निर्धारण गर्न सम्बन्धित निकायलाई मद्दत पुग्दछ भने अर्कोतिर चाहिँ कर सम्बन्धी कुनै कानुनी विवादहरू उत्पन्न भएमा त्यसलाई विधिवत तरिकाले राखिएको जुन अभिलेखहरू हुन्छ, व्यवस्थित तरिकाले राखिएको रेकर्डहरू, त्यसलाई चाहिँ एउटा प्रमाणको रूपमा पनि पेश गर्न सकिन्छ। यो चाहिँ करको रकम निर्धारण गर्नमा मद्दत पुग्ने भयो। अर्को भनेको चाहिँ कुनै पनि विवादहरू कानुनी रूपमा उत्पन्न भएमा ती अभिलेखहरूलाई चाहिँ प्रमाणको रूपमा पनि पेश गर्न सकिने अर्को महत्त्व, कार्य अथवा फाइदा पनि भयो।
अर्को भनेको निर्णय गर्नमा सहयोगी। अब लेखाविधिको मुख्य उद्देश्य भनेको विभिन्न समय अवधिको वित्तीय स्थितिको जानकारी प्रदान गर्नु। विभिन्न समय अवधिमा वित्तीय स्थिति, आर्थिक अवस्था के रहेको छ त्यसबारेमा जानकारी दिनु हो भने विगतका कार्य सम्पादनका आधारमा भविष्यमा कुन कुन कार्यहरू गर्न र कुन कुन कार्यहरू नगर्ने भन्ने सन्दर्भमा पनि लेखाविधिले व्यवस्थापकहरूलाई विभिन्न निर्णयहरू गर्न तथा भावी योजनाहरू तर्जुमा गर्नमा पनि सहयोग पुर्याउँछ। यो भयो निर्णय गर्नमा सहयोगी, जुन विगतका कामहरूलाई अथवा विगतका कार्य सम्पादनहरूलाई नियालेर त्यसको आधारमा चाहिँ भविष्यमा कुन कुन कार्यहरू गर्ने, के कार्यहरू नगर्ने र कति कुराहरूमा सुधारात्मक कदमहरू चाल्नुपर्ने हुन्छ भनेर पनि जुन यो लेखाविधिले व्यवस्थापकहरूले विभिन्न योजनाहरूको तर्जुमा गर्ने, भविष्यमा कसरी योजना बनाउने भन्ने सम्बन्धमा पनि निर्णय गर्नमा चाहिँ सहयोगी भूमिका खेल्दछ। अर्को भनेको यहाँ 6 नम्बरमा छ गल्तीहरूको कटौती। अब लेखाविधि अन्तर्गत गल्तीहरूको कटौती कसरी हुन्छ भने विभिन्न सिद्धान्तहरूको अनुसरण गरेर नियमित, त्यसपछि क्रमबद्ध अनि व्यवस्थित तरिकाले अभिलेख राखिन्छ र लेखाको कार्यमा दक्ष व्यक्तिहरू संलग्न हुने भएकोले विभिन्न प्रकारका गल्तीहरू, त्यसपछि अनियमितताहरू उत्पन्न हुने सम्भावना चाहिँ कम हुन्छ। जसले गर्दा अभिलेख राख्ने क्रममा, रेकर्ड राख्ने क्रममा उत्पन्न हुने जति पनि गल्तीहरू छन् ती गल्तीहरू चाहिँ कम भएर जान्छन्। किन भन्दा लेखाको काम गर्ने व्यक्तिहरू चाहिँ एकदमै दक्ष व्यक्तिहरू संलग्न हुने भएकोले एउटा गल्ती र अनियमितताहरू उत्पन्न हुने सम्भावना कम हुन्छ भने अर्को भनेको चाहिँ कम हुनुको साथै अर्को भनेको के हुन्छ भने अभिलेखहरू राख्ने क्रममा, जुन रेकर्डहरू राख्ने क्रममा उत्पन्न हुने जति पनि गल्ती, मिस्टेकहरू छन्, त्रुटिहरू छन्, त्यो कुराहरू पनि कम भएर जान्छ। र अर्कोतिर भनेको चाहिँ जुन अभिलेखहरूको गणितीय शुद्धताको जाँच गर्न सकिने भएकोले पनि गल्तीहरू चाहिँ समयमा नै पत्ता लगाएर त्यो गल्तीलाई के गर्न सकिन्छ, कसरी सुधार गर्न सकिन्छ र त्यसको असर के पर्छ भनेर ती सम्पूर्ण कुराहरू अथवा गल्तीको असरलाई पनि कम गर्न सकिन्छ, कटौती गर्न सकिन्छ। यो भयो गल्तीहरूको कटौती। र अब हामी हेर्दैछौँ यहाँ बुककिपिङ अथवा अकाउन्टिङ है। लेखा अभिलेखन रहेको छ यो बुककिपिङ। अनि अर्को यो अकाउन्टिङ भनेको लेखाविधि बीचको फरक के छ त हामीले यो दुईवटै टपिकमा पढिसकेका छौँ। अब यसको फरक के छ, यी दुई बीचमा कुन कुन कुरामा फरक छ भनेर हामी यहाँ के को आधारमा फरक रहेको छ भन्ने सम्बन्धमा हेर्छौँ। अब सुरुमा नम्बर 1 मा यहाँ आधार लेखौँ। के को आधारमा भन्दा आधारभूत कार्य, आधारभूत कार्यको आधारमा कसरी फरक छ। अब बुककिपिङमा के हुन्छ भने यो लेखा अभिलेखन अथवा बुककिपिङको मुख्य कार्य भनेको चाहिँ के हो भन्दा वित्तीय कारोबारको रेकर्ड राख्नु हो। यो चाहिँ अभिलेख राख्नु। बुककिपिङ जुन मुख्य कार्य, यसको मुख्य कार्य, लेखा अभिलेखनको मुख्य काम भनेको चाहिँ वित्तीय कारोबारहरूको अभिलेख राख्नु अथवा रेकर्ड राख्नु हो भने अब लेखाविधिको चाहिँ के हो भन्दा मुख्य कार्य भनेको अभिलेखहरूको चाहिँ जुन विश्लेषण, व्याख्या र सम्प्रेषण गर्नु हो। विश्लेषण, त्यसपछि व्याख्या र सम्प्रेषण गर्नु हो। जुन अभिलेखहरूको एउटा विश्लेषण गर्ने, त्यसपछि व्याख्या गर्ने र अर्को भनेको सम्प्रेषण गर्ने हो। यो भयो आधारभूत कार्यको आधारमा लेखा अभिलेखन र लेखाविधि बीचको फरक। अब नम्बर 2 मा अर्को के को आधारमा हुन्छ भन्दा कार्य प्रकृति, नेचर अफ जब। कार्य प्रकृतिको आधारमा कसरी फरक छ, के कुरामा हेरौँ। सुरुमा बुककिपिङ। यो लेखा अभिलेखनको चाहिँ एउटा निरन्तर रूपमा चलिरहने अब यान्त्रिक, मेकानिकल प्रकृतिको हुन्छ, जुन कनिष्ठ कर्मचारीहरू है, जुनियर स्टाफहरूबाट सम्पन्न हुन्छ। एउटा यो जुनियर स्टाफहरूबाट सम्पन्न हुने भयो। त्यसपछि अर्को भनेको चाहिँ यो निरन्तर रूपमा चलिरहने भयो। निरन्तर चलिरहने। यो बुककिपिङको भयो भने अर्को
अकाउन्टिङको चाहिँ के हुन्छ भन्दा यो लेखा विधिको चाहिँ कार्य विश्लेषणात्मक प्रकृतिको हुन्छ। यो हामीले सुरुमै विश्लेषण गर्ने भनिसकेका छौँ। त्यसैले यो विश्लेषणात्मक प्रकृतिको हुन्छ, जुन वरिष्ठ लेखाविज्ञहरूबाट हुन्छ। यो बुक किपिङ भनेको चाहिँ जुनियर स्टाफहरूबाट हुने भयो भने यो चाहिँ वरिष्ठ सिनियर विज्ञहरूबाट हुने भयो। यो चाहिँ विज्ञहरूबाट। त्यसपछि यो कस्तो हुन्छ भन्दा विश्लेषणात्मक हुन्छ। विश्लेषणात्मक प्रकृतिको हुन्छ। अर्को भनेको सिनियरहरूबाट हुने भयो। अर्को आधार नम्बर 3 मा के छ भने ज्ञान र सिपको आधारमा पनि यिनीहरू बीचमा फरक छ। कसरी हेर्छौँ अब ज्ञान र सिप। अब ज्ञान र सिपको आधारमा बुक किपिङको चाहिँ कस्तो हुन्छ भन्ने सम्बन्धमा यो लेखा अभिलेखन अन्तर्गत है अभिलेखन राख्नको लागि जुन लेखाशास्त्र सम्बन्धी विस्तृत ज्ञानको आवश्यकता पर्दैन। यसको रेकर्ड राख्नको लागि लेखाशास्त्रको विस्तृतमा डिटेलमा ज्ञान हुन त्यति आवश्यकता पर्दैन। लेखाशास्त्रको विस्तृत ज्ञान हुन ज्ञान चाहिँदैन। यसमा बुक किपिङमा चाहिँ जुन अभिलेखहरू राख्नको लागि लेखाशास्त्रको डिटेलमा नलेज हुन पर्दैन। यसको चाहिँ त्यो निड छैन है। अर्को लेखा विधि। अब यहाँ लेखा विधिमा चाहिँ के छ भने कार्य सम्पन्न गर्नको लागि जुन लेखा विधिका सिद्धान्तहरूको पूर्ण ज्ञान र विश्लेषणात्मक क्षमताको आवश्यकता पर्दछ। यसमा भनेको पूर्ण रूपमा लेखाशास्त्र अथवा लेखा विधिको ज्ञान हुनु पर्यो, पूर्ण ज्ञान। त्यसपछि के हुनु पर्यो अर्को विश्लेषणात्मक क्षमता हुनु पर्यो। विश्लेषणात्मक क्षमता यो भयो 3 नम्बरमा। अब 4 नम्बरमा अब यहाँ स्टेज चरणका आधारमा चाहिँ के फरक छ त यी दुईमा भन्दा लेखा अभिलेखन अथवा बुक किपिङको कार्य समाप्त नभएसम्म लेखा विधिको कार्य प्रारम्भ हुँदैन। त्यसैले यो पहिलो चरणमा लेखा अभिलेखनको कार्य सम्पन्न हुन्छ। यो हामीले बुझ्ने गरी भन्दा के बुझ्नु पर्यो, यो पहिलो चरणको कार्य हो। जुन यो बुक किपिङको कार्य नसकेसम्म लेखा विधि अथवा अकाउन्टिङको काम चाहिँ हुँदैन। र अकाउन्टिङ अथवा लेखा विधिमा चाहिँ के हुन्छ भने लेखा अभिलेखनको कार्य भइसकेपछि मात्रै हुन्छ। यो चाहिँ दोस्रो रूपमा बुझौँ है, दोस्रो कार्यको रूपमा बुझौँ यसलाई। किनकि यो बुक किपिङको काम जब पहिलो चरणमा सकिन्छ, फर्स्ट स्टेजमा, त्यसपछि मात्र यो अकाउन्टिङको काम हुन्छ सेकेन्ड स्टेजमा। अब अर्को 5 नम्बरमा के को आधारमा भन्दा आधारभूत उद्देश्यको आधारमा पनि यिनीहरू बीचमा फरक छ। आधारभूत उद्देश्यका आधारमा कसरी फरक छ भन्दाखेरि यो बुक किपिङमा चाहिँ लेखा अभिलेखनको चाहिँ मुख्य उद्देश्य भनेको वित्तीय कारोबारहरूको नियमित र व्यवस्थित तरिकाले मात्रै अभिलेख राख्नु हो। एउटा वित्तीय कारोबारहरूको नियमित रूपमा रेकर्ड राख्नु पर्यो। अर्को भनेको व्यवस्थित ढङ्गले राख्नु पर्यो, व्यवस्थित रूपमा राख्नु पर्यो। र यता अर्कोमा भने यो लेखा विधिमा भनेको चाहिँ मुख्य उद्देश्य के हुन्छ भन्दाखेरि कुनै संगठनको निर्धारित समयावधिको, कुनै पनि निश्चित समयावधि, निर्धारित समयावधिको नाफा, एउटा निश्चित समयावधिको एउटा प्रॉफिट भयो। त्यसपछि अर्को नोक्सान, पीएल, मैले पीएल मात्रै लेखेँ। यो प्रॉफिट एन्ड लसको चाहिँ अवस्था अथवा स्थितिहरू के छ त, कति नाफामा छ कति घाटामा छ भन्ने कुरा पत्ता लगाउन यसले चाहिँ के गर्छ भन्दा वित्तीय अवस्थाको चित्रण गर्ने काम पनि गर्दछ। र हामीले यहाँ फरक हेर्यौं बुक किपिङ लेखा अभिलेखन र अकाउन्टिङ लेखा विधि बीचमा। पुनः एकपटक दोहोर्याउँ के को आधारमा छ त भन्दाखेरि एउटा 1 नम्बरमा आधारभूत कार्य। आधारभूत कार्यमा चाहिँ के छ भन्दा यो वित्तीय कारोबारहरूको अभिलेख हो, अभिलेख राख्ने काम हो यो बुक किपिङ भनेको। अर्को अकाउन्टिङ भनेको चाहिँ यो वित्तीय कारोबार अथवा अभिलेखहरूको जुन रेकर्ड राखेको कुराहरूको चाहिँ विश्लेषण, व्याख्या र
सम्प्रेषण गर्नु समेत चाहिँ यसको अकाउन्टिङको काम हो। अर्को 2 नम्बरमा भनेको कार्य प्रकृति। कार्य प्रकृतिका आधारमा कसरी हुन्छ त भन्दाखेरि यो जुनियर स्टाफबाट यो काम चाहिँ सम्पन्न गरिन्छ। त्यसपछि यो के हो त अर्को भन्दा निरन्तर रूपमा चलिरहने यान्त्रिक प्रकृतिको मेकानिकल प्रकृतिको चाहिँ काम हो यो। अर्को भनेको यो अकाउन्टिङमा चाहिँ यो जुन यो कार्य प्रकृतिकै आधारमा यो चाहिँ सिनियर विज्ञहरूबाट सम्पन्न हुने कार्य हो र यो विश्लेषणात्मक प्रकृतिको हुन्छ। अर्को यहाँ 3 नम्बरमा छ ज्ञान र सिप। ज्ञान र सिप भनेको यो बुक किपिङ अथवा लेखा अभिलेखनमा चाहिँ लेखाशास्त्रको चाहिँ विस्तृत ज्ञान चाहिँदैन। लेखाशास्त्रको डिटेलमा नलेज हुन आवश्यक छैन यसमा। तर अकाउन्टिङमा चाहिँ लेखाशास्त्र अथवा लेखाविधिको पूर्ण रूपमा कम्प्लिटली नलेज हुनु पर्यो। त्यसपछि ती कारोबारहरूमा भएका सम्पूर्ण कुराहरूको चाहिँ विश्लेषणात्मक क्षमता हुनु पर्यो। सम्पूर्ण कुराहरूलाई व्याख्या, विश्लेषण, सम्प्रेषण गर्ने विश्लेषणात्मक क्षमता हुनु पर्यो। अर्को 4 नम्बरमा छ चरण। चरणका आधारमा कस्तो हो भन्दा यो बुक किपिङ भनेको पहिलो चरण हो, जुन चाहिँ यो लेखा अभिलेखनको कार्य समाप्त नभएसम्मलाई लेखाविधिको यो पहिलो कार्य अथवा यो बुक किपिङको काम समाप्त इन्ड नभएसम्म चाहिँ यो लेखाविधि अथवा अकाउन्टिङको काम चाहिँ स्टार्ट हुँदैन। त्यसैले यो पहिलो काम हो भने जब बुक किपिङको काम सकिन्छ तब मात्रै अकाउन्टिङको काम स्टार्ट हुन्छ। त्यसैले यो दोस्रो चरणको रूपमा बुझ्छौँ हामी। अर्को 5 नम्बरमा छ आधारभूत उद्देश्य। अब यो जुन बुक किपिङमा चाहिँ लेखा अभिलेखनको मुख्य उद्देश्य भनेको एउटा नियमित रूपमा कारोबारहरूको रेकर्ड राख्नु, अर्को व्यवस्थित तरिकाले नियमित र व्यवस्थित तरिकाले ट्रान्जेक्सनहरूको चाहिँ रेकर्ड राख्नु हो। र अकाउन्टिङ भनेको यो निश्चित समयावधिको कुनै पनि सङ्गठनको निश्चित समयावधि एउटा निश्चित समयावधिमा त्यस सङ्गठनको प्रफिट कति छ, लस कति छ, जुन यो नाफा र नोक्सानको स्थितिहरू पत्ता लगाउनु, त्यसपछि त्यो स्थितिहरूको अवस्थाको बारेमा चित्रण गर्नु पनि के हो भन्दा अकाउन्टिङ भित्रको काम हो। त्यसैले हामीले यहाँ हेर्यौं विभिन्न 5 वटा आधारहरूमा बुक किपिङ र अकाउन्टिङ बीचको डिफरेन्ट। अब हामी हेर्दैछौँ यहाँ लेखाका सर्वमान्य सिद्धान्तहरू के छन् त। यो चाहिँ केसँग रिलेटेड हुन्छ भने ग्याप रहेको छ। यो पनि फुल फर्म एकदमै इम्पोर्टेन्ट रहेको छ सोध्न सक्ने प्रिटेस्टको लागि। ग्यापको फुल फर्म के हो भने जनरल एसेप्टिभ अकाउन्टिङ प्रिन्सिपल रहेको छ। अब यो लेखासँग सम्बन्धित जुन सिद्धान्तले जसले चाहिँ वित्तीय विवरणहरूले दिने सूचनाहरूलाई वैधानिक र विश्वसनीय बनाउनमा मद्दत गर्दछ र तिनै सिद्धान्तहरूलाई लेखाका सर्वमान्य सिद्धान्त जुन यो ग्याप रहेको छ जनरल एसेप्टेड अकाउन्टिङ प्रिन्सिपल भनिन्छ है। यो ग्याप भनेको के हो भन्दा लेखासँग सम्बन्धित सिद्धान्तले जति पनि सिद्धान्त छन् लेखासँग सम्बन्धित ती सिद्धान्तहरूले वित्तीय विवरणहरूले दिने सूचनाहरूलाई वैधानिक र अर्को भनेको विश्वसनीय बनाउनमा मद्दत गर्छ। यसलाई के भनिन्छ यो लेखाको सिद्धान्त सर्वमान्य सिद्धान्तमा भनेको ग्याप रहेको छ यो। अब यो सिद्धान्तहरू हाम्रो यहाँ 8 वटा सिद्धान्तहरू छ। यो हामी क्रमैसँग हेर्छौँ। नम्बर 1 बाट नम्बर 1 मा छ व्यावसायिक अस्तित्वको सिद्धान्त। अब व्यावसायिक अस्तित्वको सिद्धान्तमा व्यवसाय एउटा कस्तो खालको भन्दा कानुनले सृजना गरेको कृत्रिम व्यक्ति हो है व्यवसाय भनेको चाहिँ। र यस कारणले गर्दा पनि व्यवसायको अब कारोबार अनि मालिकको कारोबारलाई छुट्टा छुट्टै देखिन्छ। व्यवसायको कारोबार र अर्को भनेको मालिकको कारोबार ट्रान्जेक्सनलाई छुट्टा छुट्टै देखिन्छ। र व्यवसायको मालिकले गरेको व्यक्तिगत खर्च र आम्दानी व्यवसायमा समावेश गरिँदैन। यो चाहिँ व्यवसायको कारोबार र मालिकको कारोबारलाई छुट्टा छुट्टै देखाउने बित्तिकै व्यवसायको मालिकले गरेको व्यक्तिगत खर्च र आम्दानी पनि व्यवसायमा समावेश गरिँदैन। अर्को भनेको संस्थाको निरन्तरताको अस्तित्व। अब व्यवसाय कानुनले सृजना गरेको कृत्रिम व्यक्ति भएको हुनाले हामीले यो भन्दा अगाडि कृत्रिम व्यक्ति हो व्यवसाय भनेको चाहिँ कानुनले सृजना गरेको भनेर पढिसकेका छौँ, थाहा पाइसकेका छौँ भने अब यो भएको हुनाले जुन के भएको भन्दा व्यवसाय कानुनले सृजना गरेको कृत्रिम व्यक्ति भएको हुनाले यसको अस्तित्व चाहिँ समाप्त गर्दा पनि कानुनले नै गर्ने गर्छ है। कानुनले नै सृजना गर्यो र यसको अस्तित्व कानुनले नै समाप्त पनि गर्ने काम गर्छ। त्यसैले चाहिँ आर्थिक क्रियाकलापहरूको जुन लेखाङ्कन
व्यवसाय दीर्घकालसम्म चाहिँ निरन्तर चलिरहन्छ भन्ने मान्यतामा गरिन्छ। यो व्यवसाय त्यसैले गर्दा निरन्तर रूपमा चलिरहन्छ भन्ने मान्यतामा आधारित छ। 3 नम्बरमा छ मौद्रिक एकाइको सिद्धान्त। अब व्यवसायको हरेक कारोबार र घटनालाई मुद्रामा व्यक्त गर्न सकिने भएमा मात्रै लेखामा रेकर्ड राखिन्छ भनेर हामीले योभन्दा अगाडि पनि चर्चा गरिसकेका छौँ। त्यसैले यो कर्मचारीहरूको अनुशासन अनि उनीहरूको दक्षता, त्यसपछि मेहनत, इमान्दारिता, यी सम्पूर्ण कुराहरूलाई मुद्रामा व्यक्त गर्न नसकिने भएकोले लेखाङ्कन गरिँदैन, यसलाई चाहिँ रेकर्ड राखिँदैन। र आर्थिक कारोबारहरू जुन मुद्रामा मापन गर्न सकिने प्रकारको हुन्छ त्यसलाई मात्र के गरिन्छ, लेखाङ्कन गरिन्छ यो मौद्रिक एकाइको सिद्धान्तमा। अर्को 4 नम्बरमा छ लागत मूल्यको सिद्धान्त। अब व्यवसायले आफ्नो कारोबारको जुन अभिलेखहरू राख्ने क्रममा लागत मूल्यमा नै राख्नुपर्ने हुन्छ र यस धारणा अनुसार चाहिँ के हुन्छ भने वस्तुको बजार मूल्य लागत मूल्यभन्दा बढी भएमा पनि नाफा नोक्सान निकाल्नका लागि लागत मूल्य नै अभिलेख राख्ने गरिन्छ, यो लागत मूल्यको सिद्धान्तमा आधारित। यसैगरी अर्को भनेको हिसाब मिलानको सिद्धान्त छ। अब यस धारणा अनुसार चाहिँ व्यवसायको जति पनि आम्दानी खर्च है, इन्कम र एक्सपेन्सेस को अवधि हो, जुन अवधि हो, यिनीहरूको जति समय हो त्यो अथवा समय अवधिको अभिलेख राख्नुपर्छ। कुनै पनि व्यवसायको इन्कम त्यसपछि एक्सपेन्सेसको जति पिरियड हो त्यो पिरियड भित्रको चाहिँ रेकर्ड राख्नुपर्छ। जस्तो कुनै कामको लागि पेस्की दिएकोमा है, एडभान्स दिएकोमा सोही वर्ष सम्पन्न भएका सम्बन्धित शीर्षकहरूमा खर्च लेखिन्छ, तर सम्पन्न नभएका पेस्कीलाई चाहिँ सम्पत्ति एसेट्स नै मान्ने गरिन्छ। यो भनेको चाहिँ हिसाब मिलानको सिद्धान्तमा। अर्को 6 नम्बरमा भनेको लेखा अवधि सिद्धान्त। अब जुनसुकै व्यवसायको जीवन अनन्त छ है भन्ने चाहिँ मान्यता राखिन्छ। यो व्यवसाय लेखा अवधि सिद्धान्तमा व्यवसायको जीवन अनन्तसम्म रहन्छ भन्ने। त्यसैले पनि यस धारणा अनुसार चाहिँ एक आर्थिक वर्षको जुन समय अवधिको मूल्याङ्कन गरी वित्तीय कारोबारको आधारमा चाहिँ नाफा नोक्सान त्यसपछि लगायतका वित्तीय अवस्थाहरू पत्ता लगाइन्छ। नाफा नोक्सान कति छ भन्ने कुरा लगायतका अन्य वित्तीय अवस्थाहरूको बारेमा पनि जानकारी लिइन्छ र नेपालमा चाहिँ हरेक यो कहिले भन्दा 12 महिनामा अन्तिम लेखा तयार पारिन्छ। जुन चाहिँ लेखाको अन्तिम वर्ष 12 महिनामा चाहिँ अन्तिम लेखा तयार पार्ने गरिन्छ, यो लेखा अवधिको सिद्धान्त भयो। 7 नम्बरमा छ दोहोरो पक्षको सिद्धान्त। अब यो सिद्धान्त अनुसार चाहिँ प्रत्येक कारोबारमा जुन डेबिट र क्रेडिट दुई पक्षहरू हुन्छन् है, प्रत्येक ट्रान्जेक्सनमा एउटा डेबिट अर्को भनेको क्रेडिट हुन्छ, क्रेडिट साइड, र एउटा पक्षले दिँदा अर्को पक्षले प्राप्त गर्ने भई लेखामा दोहोरो असर पर्छ। एउटा डेबिट भयो भने अर्को क्रेडिट हुने भएकोले अथवा एउटा पक्षले दिँदा अर्को पक्षले चाहिँ रिसिभ गर्ने है, प्राप्त गर्ने, एउटाले पेमेन्ट गर्ने अर्कोले रिसिभ गर्ने भएको हुनाले यो दुवै साइडमा इफेक्ट पर्छ। त्यसैले गर्दा यो लेखामा चाहिँ के गर्छ भन्दा दोहोरो असर पर्ने भएकोले यो दोहोरो पक्षको सिद्धान्त अन्तर्गत पर्दछ। अर्को 8 नम्बरमा भनेको आय प्राप्ति सिद्धान्त। अब यस धारणा अनुसार चाहिँ कुनै पनि आर्थिक कारोबारहरू हुनसाथ कारोबारलाई लेखामा समावेश गर्नुपर्छ है। कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सनहरू हुने बित्तिकै लेखामा रेकर्ड राख्नुपर्छ, यसलाई चाहिँ समावेश गर्नुपर्छ। र नगद तत्काल प्राप्त नभए पनि आर्थिक कारोबारको निर्णय हुनसाथ लेखाङ्कन गरिन्छ। उदाहरणको लागि चाहिँ एउटा उधारो बिक्रीलाई पनि नाफा नोक्सान निकाल्नको लागि अभिलेख गरिन्छ है। उधारो बिक्री छ, उधारोमा बिक्री गरेको छ, तर त्यसलाई पनि प्रफिट एन्ड लस निकाल्नको लागि चाहिँ रेकर्ड राख्ने गरिन्छ। र उपरोक्त जुन सिद्धान्तहरूका अतिरिक्त वस्तुगत आधारहरूको जुन सिद्धान्त, त्यसपछि भौतिकताको सिद्धान्त अनि प्रकाशनको सिद्धान्त जस्तो सिद्धान्तहरू पनि लेखा प्रणालीका सर्वमान्य सिद्धान्तहरू अन्तर्गत पर्दछ यी बाहेक। र हामीले यहाँ लेखाका सर्वमान्य सिद्धान्तहरू बारे छलफल गरिसकेका छौँ। र अब हामी हेर्दैछौँ यहाँ लेखा प्रणालीका प्रकारहरू के छन् त। अब हामीले दुई भागमा बाँडेर हेर्छौँ यसलाई चाहिँ। कमा भनेको चाहिँ लेखाको ढाँचा र पद्धतिको आधारमा यसभित्रको कुरा चाहिँ के पर्दछ भने यो लेखाको ढाँचा र पद्धतिको आधारमा एउटा नगदमा आधारित पर्दछ। नगदमा आधारित लेखा प्रणाली, यो चाहिँ नगदमा आधारित लेखा प्रणाली भयो। अर्को भनेको एउटा प्रोद्भावी भन्ने छ। प्रोद्भावी हामी एकछिनमा बुझ्छौँ। प्रोद्भावी
लेखा प्रणाली रहेको छ। अर्को भनेको एकहोरो लेखा प्रणाली छ। एकहोरो लेखा प्रणाली र अर्को यसै गरी यहाँ खमा भनेको लेखाको विषयवस्तुको आधारमा छ है। यसभित्र पनि कुराहरू छ। यहाँ लागत लेखा छ, एउटा लागत लेखा पर्छ। अर्को भनेको वित्तीय लेखा पर्छ। यहाँ लागत, वित्तीय, त्यसपछि व्यवस्थापन पर्छ। व्यवस्थापन लेखा जुन चाहिँ लेखाको विषयवस्तुको आधारमा रहेको छ यो वर्गीकरण प्रकार व्यवस्थापन। अर्को भनेको कर रहेको छ। यसै गरी अर्को सामाजिक लेखा रहेको छ। अब यीको बारेमा हामी सर्टकटमा हेर्छौँ है। अब सुरुमा हामी यो लेखाको ढाँचा र पद्धतिका आधारमा रहेको यी तीनवटा लेखा प्रणालीको प्रकारको बारेमा हेर्छौँ। सुरुमा हामी नगदमा आधारित लेखा प्रणालीको बारेमा हेर्छौँ। अब नगदमा आधारित भन्ने बित्तिकै नगद प्राप्त भएको आधारमा लेखा राख्ने पद्धति भन्ने बुझिन्छ है यसलाई चाहिँ। र यसले चाहिँ अब दायित्व नभइकन नगदको प्राप्ति, रिसिभ र भुक्तानीका आधारमा जुन लेखाको आम्दानी र खर्चमा बाँधिने कामलाई बुझाउँछ। जुन क्यास रिसिभ र क्यास पेमेन्टको आधारमा लेखाको इन्कम र एक्सपेन्सेसमा राख्ने कामलाई बुझाउँदछ। र यो चाहिँ एउटा के हो भन्दा परम्परागत प्रकृतिको प्रणाली पनि हो। र नेपालमा चाहिँ यो नगदमा आधारित लेखा प्रणालीको बढी प्रचलन रहेको चाहिँ पाउन सकिन्छ। नेपालमा यसको बढी प्रचलन छ। अर्को भनेको प्रोदभावी। अब प्रोदभावी लेखा प्रणाली भनेको यसलाई चाहिँ वैज्ञानिक तथा लेखा पद्धतिको रूपमा लिन्छ है प्रोदभावीलाई चाहिँ। र यसले चाहिँ नगद भुक्तान वा प्राप्त भएको आधारमा नभइकन यो नगदमा जस्तो नगद प्राप्त भयो, भुक्तानी भयो भनेर चाहिँ खर्च र आम्दानीमा राख्ने काम गर्दछ। त्यस्तो आधारमा नभइकन यो प्रोदभावीले चाहिँ के गर्दछ भन्दा जुन कारोबार भएको, ट्रान्जेक्सन भएको तथा दायित्वहरू सिर्जना भएको अवस्थामा समेत यसले लेखा राख्ने गर्दछ है। माथिकोले चाहिँ नगदको प्राप्ति र यो नगदमा आधारित नगदको प्राप्ति र भुक्तानीको आधारमा मात्रै राख्यो भने प्रोदभावी एउटा वैज्ञानिक लेखा पद्धति भएको हुनाले यसले चाहिँ भुक्तानी र प्राप्त भएको आधारमा मात्रै नभइकन अर्को केलाई पनि एड गरेर राख्छ भन्दा एउटा ट्रान्जेक्सन भएको, अर्को भनेको दायित्व सिर्जना भएको, ल्याबिलिटी सिर्जना भएको अवस्थाको समेत कारोबारलाई चाहिँ लेखा राख्ने गर्दछ। तसर्थ यो एउटा लेखा प्रणाली, यो लेखा प्रणालीले चाहिँ कस्तो गर्दछ भन्दा कारोबारको यथार्थ के रहेको छ त वास्तविक कुरा यथार्थ चित्रण गर्ने गर्छ। यसलाई एउटा हामी अर्को के भन्न सक्छौँ भने व्यावहारिक लेखा प्रणाली पनि भनेर मानिन्छ। एउटा व्यावहारिक भयो प्रोदभावी भनेको, अर्को भनेको वैज्ञानिक लेखा पद्धतिको रूपमा स्वीकारिन्छ। अर्को भनेको एकहोरो लेखा प्रणाली। अब एकहोरो भन्ने बित्तिकै यो डेबिट र क्रेडिटको पूर्ण परिपालना नगरिने है। दोहोरो भइहाल्यो डेबिट र क्रेडिट त योमा भनेको दुई पक्ष हुँदैन। डेबिट र क्रेडिटको पूर्ण रूपमा परिपालना नगरिने लेखा प्रणाली हो यो चाहिँ। र यसमा चाहिँ सङ्गठनबाट कारोबार भएको आफ्नो पक्षबाट मात्र रेकर्ड वा लेखा राखिन्छ। यसमा चाहिँ अब कुनै पनि व्यावसायिक सङ्घ सङ्गठनहरूले चाहिँ एक पक्षको मात्रै है। जस्तो कि अब सपोज मैले तपाईँलाई चाहिँ क्यास दिएँ अथवा केही दिएँ भने एक पक्ष मैले मात्रै रेकर्ड राख्छु, तपाईँको पक्ष मात्रै रेकर्ड राख्नुहुन्छ। मैले भनेको तपाईँले दिएको पनि र लिएको पनि रेकर्ड राख्दिनँ। मतलब डेबिट र क्रेडिट दुवै पक्षमा यो रेकर्ड राखिँदैन। एक पक्ष अथवा आफ्नो पक्षबाट मात्रै यो रेकर्ड राख्ने गरिन्छ यो एकहोरो लेखा प्रणालीमा। र यसले चाहिँ सङ्गठनको मान्यता, सामान्य मान्यतामा के हुन्छ भन्दा आम्दानी र खर्चको मात्रै विवरणहरू देखाउँछ यो। र यसले भनेको चाहिँ लेखाको जुन पूर्ण विवरण दिन सक्दैन। एकहोरो हुने बित्तिकै दुवै साइडमा रेकर्ड नहुने भयो। त्यो भएपछि भनेको पूर्ण रूपमा लेखाको ट्रान्जेक्सनको अथवा विवरण दिन सक्दैन। र यसमा चाहिँ के हुन्छ भने विश्वव्यापी रूपमा यस्तो लेखा प्रणालीले अस्वीकार मानिन्छ, स्वीकार्दैन विश्वमा है। यो एक पक्षको मात्रै रेकर्ड अपुरो रेकर्ड हुनाले पनि यो चाहिँ विश्वव्यापी रूपमा नै यो लेखा प्रणालीले अस्वीकार्य मानिन्छ। र यसलाई चाहिँ एउटा के पनि मान्न सकिन्छ भन्दा अवैज्ञानिक एउटा भयो, अर्को भनेको परम्परागत लेखा प्रणालीको नामले पनि पुकारिन्छ। एउटा परम्परागत भयो भने अर्को भनेको यो अवैज्ञानिक पनि भयो के। एक पक्षमा मात्रै रेकर्ड हुने भएकोले यो त्यति व्यावहारिक पनि छैन, प्रचलनमा पनि छैन र यसलाई स्वीकार्न पनि सकिँदैन। त्यसैले गर्दा यो एकहोरो लेखा प्रणाली एउटा अवैज्ञानिक लेखा प्रणाली पनि हो, अर्को भनेको परम्परागत पनि हो भनेर हामी बुझ्छौँ।
अब यता खमा छ हाम्रो अर्को भनेको लेखाको विषयवस्तुको आधारमा लेखाको प्रकारहरू छ। लागत लेखा हेरौँ सुरुमा। लागत रेखा जुन संगठनले वस्तु तथा सेवाहरू खरिद गर्दा कति लागत लाग्यो भनी टिपोट गरिएको विवरण नै के हो? लागत हो है। कुनै पनि व्यावसायिक सङ्घ संगठन संस्थाहरूले चाहिँ कुनै पनि वस्तु तथा सेवाहरू खरिद गर्दाखेरि कति लाग्यो त भन्ने कुराहरूको सम्पूर्ण टिपोट गरेर विवरण राख्ने लागत लेखा हो भने अब यसले चाहिँ खरिद गरेको वा प्राप्त गरेको मूल्यलाई आधार मान्दछ। कतिमा पर्चेज गर्यो अथवा रिसिभ गर्यो भन्ने प्राइसलाई चाहिँ आधार मान्छ र वर्तमानको मूल्यलाई चाहिँ मान्दैन। यसले वर्तमानको मूल्य कति के छ त? जस्तो कि तपाईले कुनै सामान हिजो 100 रुपैयाँमा किन्नुभयो भने आज बढेर 110 भयो भने त्यो हिजो तपाईले 100 मा किन्नु भएको नै प्राइसलाई चाहिँ आधार मान्छ। यसले 110 भएको बढेर अथवा घटेर 90 भयो भने पनि त्यसले आधार मान्दैन र बढेर 110 अथवा 100 भन्दा माथि जति बढ्यो पनि त्यसले पनि आधार मान्दैन। उसले चाहिँ के गर्छ भन्दा खरिद गरेको मूल्य अथवा प्राप्त गरेको अथवा किनेको मूल्यलाई आधार मान्ने गर्छ यो लागत लेखाले। अब अर्को वित्तीय लेखा। यसमा चाहिँ कुनै पनि संगठनको वित्तीय कारोबारहरूको पूर्ण चित्रण गरिएको विवरण हुन्छ। त्यसैले यो चाहिँ के हो भन्दा वित्तीय लेखाको जुन कुनै पनि संगठनहरूले वित्तीय रूपमा ट्रान्ज्याक्सनहरूको पूर्ण चित्रण गरिएको विवरण चाहिँ वित्तीय लेखा हो। र वित्तीय लेखाले चाहिँ संगठनको आम्दानी त्यसपछि खर्च दायित्व आदिहरूको बारेमा वर्तमान अवस्थालाई समेत झल्काउने गर्छ यो वित्तीय विवरणले। अर्को छ व्यवस्थापन लेखा। व्यवस्थापन लेखाले चाहिँ अब लागतको आधारमा जुन वित्तीय अवस्थाहरू विश्लेषण गर्ने त्यसपछि त्यही विश्लेषण गरिएका व्यवस्थापनलाई चाहिँ सूचना दिने के छ त हैन। लागतको आधारमा है वित्तीय अवस्था विश्लेषण गर्ने र व्यवस्थापनलाई चाहिँ सूचना दिने लेखा नै के हो? व्यवस्थापन लेखा हो। र कुनै पनि संगठनलाई कहाँ लगानी गर्ने र कहाँ नगर्ने है, कुन ठाउँमा कस्तो ठाउँमा कहाँ लगानी गर्ने कहाँ नगर्ने र कुन ठाउँमा अथवा कस्तो क्षेत्रमा लगानी गर्दा कतिको फाइदा हुन्छ अथवा त्यहाँ त्यो क्षेत्रमा लगानी गर्न लागेको क्षेत्रमा जोखिम कतिको छ भन्ने यावत सम्पूर्ण विषयहरूमा पनि जानकारी दिने हुनाले यो के हो त भन्दा व्यवस्थापन लेखा प्रणाली चाहिँ राख्ने गरिन्छ। अर्को भनेको कर लेखा रहेको छ। अब कर राज्यको राष्ट्रिय आम्दानी तथा आयको ढुकुटी हो र यो जसरी राज्यको कर कहाँबाट कतिखेर कहिले कोषद्वारा चाहिँ आदि विषयहरूसँग चाहिँ सम्बन्धित भइराखेको लेखा प्रणाली के हो भन्दा कर लेखा हो। र कर लेखाले चाहिँ अब सरकारलाई कर राजस्व बारे पनि महत्त्वपूर्ण सूचनाहरू उपलब्ध गराउने गर्दछ। यो भयो कर लेखा सम्बन्धी। अर्को सामाजिक लेखा। अब राष्ट्रिय विकासमा सामाजिक योगदानको कदर गरिँदै राखिने विवरण नै वास्तवमा के हो भन्दा सामाजिक लेखा हो। सामाजिक लेखाले चाहिँ सामाजिक क्रियाकलापहरू त्यसपछि योगदानहरूको लेखाले बुझाउने गर्छ। सामाजिक क्रियाकलाप अनि योगदान अनि राष्ट्रिय विकासमा पनि समाजको योगदानको अवस्थाको बोध गराउँछ यसले चाहिँ, जुन चाहिँ सामाजिक लेखा अन्तर्गत पर्यो। अब सामाजिक लेखा यो हामीले लेखाको प्रकारहरू लेखा प्रणालीका प्रकारहरू हेरिसक्यौँ क र ख मा छुट्याएर जुन लेखाको ढाँचा र पद्धतिका आधारमा थियो क मा, त्यसभित्र गएर हामीले नगदमा आधारित लेखा प्रणाली एउटा, अर्को भनेको प्रोद्भावी लेखा प्रणाली, एकहोरो लेखा प्रणाली अनि ख मा भनेको लेखाको विषयवस्तुका आधारमा लागत, वित्तीय व्यवस्थापन, कर र सामाजिक लेखा हेरिसक्यौँ। अब यसपछि हामी अर्को हेर्छौँ के छ भन्दा लेखा प्रणालीको विशेषताहरू। अब लेखा प्रणालीको विशेषताहरू के छ त? अब यहाँ हामी 8 वटा बुँदा हेर्छौँ है के छ। नम्बर 1 मा आर्थिक कारोबारमा आधारित छ यो लेखा प्रणाली, यसको विशेषता भइहाल्यो। नम्बर 2 मा भनेको लेखा नीतिद्वारा परिचालित रहेको छ, लेखाका नीति नियमहरूद्वारा यो परिचालित छ। नम्बर 3 मा भनेको निश्चित नियम तथा लेखामानद्वारा निर्देशित छ, एउटा निश्चित नियम छ त्यसैगरी लेखामानद्वारा निर्देशित छ। अर्को 4 नम्बरमा वित्तीय कारोबारहरूको अभिलेखन र प्रतिवेदनसँग सम्बन्धित छ। वित्तीय कारोबारहरूको एउटा अभिलेखन र अर्को भनेको प्रतिवेदनसँग पनि सम्बन्धित छ र अर्को भनेको सरकारवाला समक्ष सूचनाहरू प्रवाह गर्नेसँग सम्बन्धित रहेको छ। अर्को पारदर्शिता र जवाफदेहिताको अर्को रूप हो यो लेखा प्रणाली। यसैगरी व्यापक क्षेत्र ओगट्ने विधि हो भने अर्को 8 नम्बरमा वित्तीय अनुशासनको लागि पनि अत्यन्त आवश्यक तत्त्व हो। त्यसैले गर्दा यो लेखा प्रणालीका विशेषताहरू अन्तर्गत पर्दछ। र यो त भयो आज हामीले हेरेको बुक किपिङ त्यसपछि अकाउन्टिङ सँग रिलेटेड विभिन्न
धेरै कुराहरू हामीले आजको यो भिडियोमा हेरिसकेका छौँ र अब आउने भिडियोमा हामी नयाँ अथवा यसै भित्रको जुन एकहोरो लेखा प्रणालीले विस्तृतमा हेर्नेछौँ अनि दोहोरो लेखा प्रणालीले विस्तृतमा हेर्नेछौँ र अन्य कुराहरू त हामी नियमित रूपमा हेर्दै आउनेछौँ जुन सिलेबससँग रिलेटेड रहेको छ। र आजको भिडियो यति नै। तपाईँ सम्पूर्णलाई भिडियो कस्तो लाग्दैछ सल्लाह सुझाव दिँदै गर्नुहोला। त्यसैगरी तपाईँ आगामी दिनको भिडियोहरू सहजै नोटिफिकेसन मार्फत चाहिँ चाँडै सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र अर्को भिडियोमा फेरि भेटौँला। आजलाई भने यति नै। तपाईँ सम्पूर्णको बाँकी पल शुभ रहोस्। हवस् त, नमस्ते।